दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त नेपालको सरकारी निकाय राहदानी विभागमा सेवा लिन सेवाग्राहीले मध्यरातदेखि लाइन बस्नुपर्ने अवस्था छ। लाइनमा उभिरहँदा बीचमा भोक लाग्यो, तिर्खा लाग्यो भने लाइन छाडेर जान पाइने स्थिति छैन। दर्शकबिन लाइन छाडेर जानेको लाइन अर्कैले मिचिदिइसकेको हुन्छ। भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ रे नेपाली उखान। सुधार गर्नुपर्ने ठाउँमा बसेकाहरूको आँखा र भदौमा आँखा फुटेको गोरुको आँखा सायद उस्तै उस्तै हो कि हो थाहा पाउन मुस्किल बनेको छ। सुधार नगरी हुने निकायमा पनि सुधार हुँदैन अनि उल्टो आइएसओ प्रमाणपत्र पाएको भनेर निकै गर्व गरेर छाती फुलाउने स्थिति पो छ। दर्शकवृन्द, राहदानी विभागमा हेरौँ सुरुमा यो रिपोर्ट। आइएसओ 9001-2015 अर्थात् गुणस्तरीय उत्पादन तथा सेवा प्रवाह गर्ने संस्थाले यो चिन्ह प्राप्त गर्छन्। गुणस्तरीय सेवा दिए बापत यो चिन्ह पाउने नेपालको पहिलो सरकारी कार्यालय हो राहदानी विभाग। राहदानी विभागले दिने सेवाको गुणस्तर तपाईले थाहा पाउनु भयो भने व्यङ्ग्यात्मक रूपमा भन्न सक्नुहुनेछ, ओहो नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरका कार्यालयहरू रहेछन् है, वाह भन्न सक्नुहुनेछ। सरकारी कार्यालय होस् त राहदानी विभाग जस्तो। सजिलो छैन जस्तो लाग्यो। यहाँ लाइन देख्दा मान्छेको यो भिडभाड देख्दाखेरि सजिलो छैन। कोभिडको बेलामा सजिलो छैन। यो धेरै गाह्रो छ पासपोर्ट बनाउनलाई। खै त भाले आउँदैन, जहाँ गयो त्यही लाइनको लाइन छ। अब दुःख त हेरौँ न, ठडी नि अब खाजा नास्ताको व्यवस्था छैन। कहीँ यसो खाम भने बाहिर जाम भने अर्को लाइन मिच्ने हो कि पनि डर छ। ग्यारेन्टी नै छैन कि इमर्जेन्सी हो आजै 20,000 भनेर इमर्जेन्सीलाई त्यही पनि आजै पाउने हो कि भोलि पाउने हो कि केही ठेगानै छैन भनेको। राहदानी विभागले कस्तो गुणस्तरको सेवा दिन्छ भन्ने अब हामी भन्दैछौँ। आइएसओ गुणस्तर चिन्ह प्राप्त गरेको राहदानी विभागबाट राहदानी अर्थात् पासपोर्ट लिन रातको 1 बजेदेखि लाइनमा बस्नुपर्छ। यो कार्यालयमा रातभर लाइनमा बसेर पनि भोलि पासपोर्ट पाइने नपाइने कुनै ग्यारेन्टी हुँदैन। यो कार्यालयमा सेवाग्राही रातको 1 बजेदेखि लाइन बस्न पुगिसक्छन्, तर यो रात्रिकालीन सेवा दिने कार्यालय भने होइन। अत्याधिक बढी भिड हुने भएका कारण यहाँ जाने सेवाग्राहीले शास्ति पाउँछन्, तर पनि यो गुणस्तरीय सेवा दिने भनेर गुणस्तरको चिन्ह पाउने सरकारी कार्यालय हो। यस कार्यालयमा सेवा लिनका लागि सेवाग्राहीले लाइनमा बसेपछि खाजा, चिया, खाना केही खान पाउँदैनन्। दिशा पिसाब आउँदा पनि लाइन छाडेर हिँड्न पाउँदैनन्। लाइन छाडेर हिँड्नेको पालो मिचिन्छ, तर पनि यो गुणस्तरीय सेवा दिने कार्यालयको रूपमा स्थापित छ। अब सजिलो त के हुनु, यहाँ बिहानदेखि बसिया छौँ 5 बजेदेखि, अब 10 बजे खुल्छ, कति बजे खुल्छ। अब बिहानदेखि भोकभोकै बसिया छौँ त लाइनमा। बाहिर जान त मिल्छ, अब लाइनमा साथीहरू अब कोले हेरिदिन्छ त यहाँ पालै मिस भइहाल्छ फेरि। अब घरदेखि आएको भाडासाडा टाढाबाट बैतडीबाट आएको त त्यति सजिलो छैन नि त सर। 4-5 हजार त मेरो गाडी भाडा नै लाग्छ। अब यहाँ बस्नु पऱ्यो, कोठा गरेर बस्नु पऱ्यो, खाना खानु पऱ्यो, अब गाडी यताउति जानुलाई खर्च चाहियो। अब 10-15 हजार त यतै परराष्ट्रमा लाग्छ। अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गरेको यो कार्यालय पक्कै पनि महिला मैत्री, अपाङ्ग मैत्री छ भन्ने होला भन्ने तपाईँलाई लाग्न सक्छ। वास्तविकता त यो हो कि यहाँ महिला र पुरुषको लाइन एउटै छ। महिलाहरू पुरुषहरूको छेलमछेलमा शिकार हुन पुग्छन्। कोभिड-19 को महामारीबाट विश्व नै त्रस्त छ। गुणस्तरीय सेवा दिने भनेर सन् 2015 मै सर्टिफिकेट पाएको यो कार्यालयले महामारीबाट आफ्नो सेवाग्राहीलाई जोगाउन राम्रै काम गरेको छ भन्ने ठानियो भने त्यो भुल हुन सक्छ। कोरोना संक्रमणबाट जोगिन 2 मिटरको भौतिक दूरी कायम गर्नुपर्छ। अब यो दृश्य हेर्नुहोस् त। र अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गरेको नेपालको सरकारी कार्यालयको व्यवस्थापन मूल्याङ्कन तपाईँ आफै गर्नुहोस्। अब यहाँ महामारी पनि फैलिने डर पनि भयो होइन। अब छुट्टै टोकन सिस्टम भने बाहिर बस्तीमा टोकन अनुसार नै बोलाउनु पर्थ्यो भन्ने कुरा हो क्या हाम्रो। भित्र हेर्नु न, महिला र पुरुषलाई सँगसँगै भएर अस्ति शुक्रबार त यहाँ आन झगडा पनि परेको थियो। यहाँ भिडभाड थियो, धकेला धकेल भइरहेको थियो होइन। अब सजिलो छैन यो त। अब यहाँको निकायले नै हेर्नुपर्ने हो होइन। अब अलिकति सहज वातावरण बनाइदिनु पर्यो। हामी त अब बाहिर रोजगारीको लागि जाने भनेर दुःख पाएर आउने हो। यही नै दुःख छ। यही बाहिर गएपछि कस्तो हुन्छ होइन। यो त बाहिरबाट सरसर्ती हेर्दा देखिएको भद्रगोल हो। विभाग भित्रका बैराग लाग्ने कथा कहानी कति होलान् कति, यसको हिसाब कसले निकालिदिने। मुखले क्रान्तीय व्यवहारले कपट ढाकछोप खोक्रो आदर्श र नैतिकताले पाठ पढाउने नेपालका कम्युनिस्ट नेताको कुनै पनि कमी छैन। दर्शकवृन्द, यहाँ यस्तै मध्येका एक प्रदीप गेवाली 3 वर्ष परराष्ट्र मन्त्री बने।
गेवाली आफ्ना प्रधानमन्त्रीको अवैध अनैतिक क्रियाकलाप ढाकछोप गर्न यति व्यस्त भए कि बाँकी सुधारको काम अस्तव्यस्त नै भयो। अन्तर्राष्ट्रिय गुणस्तरको प्रमाणपत्र पाउने सरकारी कार्यालयको त हाल यो छ भने बाँकी कार्यालयहरूको हविगत के होला? नेपालको राहदानी विभाग त यस्तो भयो। यस्तो कार्यालयलाई आइएसओ प्रमाणपत्र दिने द इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसनका अधिकारीहरू चाहिँ कुन लागू पदार्थको नसामा थिए होलान्? यो प्रश्न निकै चाख लाग्दो बनेको छ। यस्ता कार्यालयलाई पनि आइएसओ प्राप्त स्थिति दिनेकै गुणस्तर चाहिँ कस्तो नाप होला? जुन कार्यालय महिला मैत्री छैन, जुन कार्यालयमा महामारी फैलिन सक्ने सम्भावना उच्च छ, अनि जुन कार्यालयमा सेवा लिन मानिसहरू मध्यरातको 1 बजेदेखि लाइनमा बस्छन्, त्यही कार्यालय चाहिँ गुणस्तरीय सेवा दिने कार्यालय रे। यो भन्दा ठुलो मजाक केही हुन सक्छ? यो देशमा शासन गर्नेहरूलाई यस्तो व्यथिति राखेर युवालाई दुःख दिने अनि आफू चाहिँ झन्डा फरफराउँदै हिँड्दा हाम्रो देशका मन्त्री नेताहरूलाई छिमेकी घर परिवारका मान्छेहरूले के भन्दा हुन्? दर्शकहरू, देशमा लाज चाहिँ धेरैलाई पचिसकेकै रहेछ भन्ने यहाँबाट पनि प्रश्न हुन्छ। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। भित्तामा लेखिएको छ, कोरोना भाइरसबाट जोगिन कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। राहदानी विभाग वरपरको कुरा। त्यही सूचनाको ठिक तल मानिसहरूको थामी नसक्नु भिड छ। सरकारले धेरै जसो क्षेत्रमा निषेधाज्ञा हटाएको छ। यसको मतलब यो होइन कि अब कोरोना महामारी सकियो। राहदानी विभागमा विदेश जाने युवालाई नेपालमै पहिले सङ्क्रमित पारेर उनीहरूको इम्युनिटी बलियो बनाएर मात्रै विदेश पठाउने कार्यक्रम त यो होइन। मध्यरातदेखि राहदानी बनाउन लाइनमा उभिएकाहरूले हामीसँग भनेका छन्, यो देश यस्तै रहेछ हजुर। नेताले जानेको राजनीति मात्रै रहेछ अनि त्यो राजनीतिमा जनता कहिले पनि परेनन्। बाँकी यो रिपोर्टमा हेर्नुहोस्। राहदानी विभागमा सेवाग्राहीहरूले पाउने शास्ति भोग्नेहरू बाहेक अरू कसलाई थाहा होला र? यहाँ शास्ति भोग्ने तिनै हुन् जो विदेशमा पनि शास्ति नै भोग्छन्। श्रम बेच्न 7 समुद्र पारी पुगेकाहरू कोही बाकसमा फर्किन्छन्, कोही अङ्ग भङ्ग भएर स्वदेश आइपुग्छन्। नेपालमा स्थानीय एजेन्टदेखि चरणका एजेन्टहरूले ती युवाहरूलाई किस्तामा बिक्री गर्छन्। राहदानी विभाग पुगेका ओखलढुङ्गाका विनोद राई भन्दै थिए, हामीलाई त तहमा एजेन्टले बिक्री गर्छन्, नेपालमा नेपालीले नै बेच्छन्, विदेशको त पुरै नगर। म यहाँ चाहिँ बसेको त्यस्तै 1 बजेदेखिबाट होला। पालो आएको छैन हेर्नु, यस्तै छ। अब त्यो भन्छ अब अस्ति शुक्रबारको दिनको त्यो पालो, अनि यो चाहिँ आज नयाँ पालो भन्छ, अनि त्यही भएर बसिरहेको छ सर। यस्तै छ, के गर्नु। राहदानी विभागमा सेवाग्राहीहरूले पाउने शास्तिबारे बुझ्न हामी आइतबार झिसमिसेमै यहाँ पुगिसकेका थियौँ। झिसमिसेमै भिडभाड हुने क्षेत्र भनेको मठ मन्दिरतिर मात्रै हो, तर राहदानी विभागमा मध्यरातदेखि मानिसहरूको चहल पहल सुरु हुन्छ। यहाँ सेवाग्राहीहरू मध्यरातदेखि लाइनमा उभिरहँदा सेवा दिने कर्मचारीहरू घरमै सुतिरहेका हुन्छन्। कर्मचारीहरू निन्द्रा पुर्याएर बिहान नियमित क्रिया सकेर मर्निङ वाक पनि सकेर नुहाई गरेर खाजा खाइसक्दा पनि यहाँ सेवाग्राहीहरू लाइनमै हुन्छन्। सेवाग्राही रातको 1 बजेदेखि लाइनमा हुन्छन् भन्दैमा कर्मचारीहरू मध्यरातमा आउने कुरा भएन। तर यस्तो किन भइरहेको छ, कसरी यो अवस्थामा सुधार गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण विषय हो। राहदानी जिल्लाबाट पनि पाइन्छ, त्यो पनि 5,000 मात्रै खर्चमा। तर फास्ट ट्र्याकबाट राहदानी लिन 10,000 खर्च गर्ने हो भने चाँडै निकाल्न पाइन्छ। 10,000 खर्च गरेपछि चाँडै पासपोर्ट निकाल्न पाइने भनेर आएकाहरूको लाइन हो यो। तोकिएको भन्दा दोबर शुल्क तिरेपछि काम छिटो छरितो हुनुपर्ने हो, तर यहाँ बढी शुल्क असुल गरेपछि सेवाग्राहीले कम्तीमा मध्यरातदेखि लाइन त बस्न नपरोस्। यहाँ त्यस्तो सुविधा छैन। अब त्यहाँ 2 महिनासम्म टाइम भइरह्यो, अब 2 महिना टाइम लाग्छ भन्नुभयो। अब यहाँ फेरि 3 दिनमा निकाल्न त इमर्जेन्सीको मान्छेले अब के गर्ने, यहीँ आउनु पर्यो। त्यही कुरो त्यहीँ गरिदिएको भए, आफ्नो ठाउँमै गरिदिएको भए त यस्तो गाह्रो सहनै पर्थेन। यो भिडमा देखिएका युवाहरू सबै जसो खाडी मलेसिया पस्ने तयारी गरिरहेकाहरू नै हुन्। यिनै युवाले विदेशमा कमाएको पैसाबाट देशको अर्थतन्त्र धानिएको छ। रेमिट्यान्स आउन बन्द हुने हो भने कृषि प्रधान देशका हामी नेपालीसँग भारतमा उत्पादन भएको दाल चामल किनेर खाने औकात पनि हुँदैन। तर नेपाली युवाको हाल स्वदेशमै यस्तो छ, विदेशमा अझ कस्तो होला? नेपाली कामदारले पासपोर्ट बनाउँदादेखि विदेशमा काम गर्दासम्म अपमानजनक व्यवहार खेप्नुपर्छ। आपद विपद पर्दा सँगै काम गरेका भारतीयहरूले आफ्नो देशको सहयोग तत्काल पाउँछन्, तर नेपालीले त्यस्तो केही पनि पाउँदैनन्।
दुर्भाग्यवश कुनै नेपालीले विदेशी भूमिमै काम गर्दा गर्दै ज्यानै गुमायो भने पनि उसको सब नेपाल ल्याउन धेरै गाह्रो पर्छ। राति 1 बजेदेखि लाइनमा बसेका धनगढीका तेजबहादुर जेठारालाई हामीले बिहान 7 बजेतिर भेट्यौँ। तेजबहादुरको बुझाइमा यहाँका शासकहरूले गर्ने भनेको राजनीति मात्रै रहेछ। जनताले जस्तो सुकै दुःख पाउन् त्यो उनीहरूको चासोको विषय होइन। कुर्सी पद र फुटमै नेताहरू व्यस्त छन्, तर युवा विभिन्न चरणमा एजेन्टहरूलाई बेचिँदै परदेश पुग्छन्। साह्रै गाह्रो राजनीति गर्छन्, आफ्नो खुद आफै पनि लडिरहेछन्, कुर्सीको लडिरहेछन्, कोही पदको लागि लडिरहेछन्। राजनीतिक पार्टी फुट्छ खुट्टा कुट्छ। यस्तो अवस्थामा हाम्रो जनताको लागि यिनीहरूले हेर्छन् भन्ने मलाई कुनै लाग्दैन। यहाँ आउँदा र जाँदा हामीलाई लगभग केही नहीं भने 20,000 रुपियाँ फोकट खर्च हुन्छ। 15,000 रुपियाँ पासपोर्टको खर्च गरेर लगभग 35,000 जो खर्च हुन्छ हाम्रो। हामी यहाँबाट बेच्दै जाने हो, पासपोर्ट बेच्ने हो मेन पारमा, त्यहाँबाट बेच्दै जाने हो। हामीलाई 3 ठाउँ 4 ठाउँ बेच्दैछ, मानव बेच्दिकन अन्तर्गत हामी जाने हो। नेपाली युवा नेपाली शासकबाटै लुटिने तेजबहादुरको ठम्याइ छ। उनको भनाइमा देशमा सबैभन्दा भ्रष्ट कर्मचारीहरू हुन्। उनीहरूले नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउँछन्। ठेकेदारहरू समेत मिसिएपछि देशमा भ्रष्टहरूकै राज चल्छ। राहदानी विभागमा दिनहुँका भद्रगोल नियाल्न आइतबार बिहान 6 बजे नै हामी त्यहाँ पुगिसकेका थियौँ। दर्शकबिन, राहदानी बनाउन युवाले पाउने शास्ति कुनै नौलो र शासकले थाहा नपाएको विषय भने होइन, तर यो सुधार कसले गर्ने? सुधार गर्ने भनेको सरकारले हो। सरकार चलाउने भनेको अहिले शेरबहादुर देउबा, माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले हो। दिवंगत बाबु अशक्त श्रीमतीलाई पदक वितरण जस्तो गम्भीर अनि नगरी नहुने अति जरुरीको कामबाट उहाँहरूलाई सायद फुर्सद मिलेन छ क्यारे। हामी रैतीप्रति अलिकति दया देखाउन पनि सकेनन्। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। राहदानी विभाग भन्छ देशमा ई पासवर्ड लागू नहुँदासम्म अब यस्तै हो। नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको देशमा पासपोर्ट लिन यति धेरै शास्ति छ। अब 1 अर्ब 40 करोड जनसङ्ख्या भएको छिमेकी चीन अनि 1 अर्ब 38 करोड जनसङ्ख्या भएको भारतमा झन् पासपोर्ट बनाउन कति सङ्कट, कति कठिनाइ होला। नेपालमा 7-8 घन्टा लाइनमा बस्नुपर्छ अनि उता त 7-8 महिना नै लाइन बस्नु पर्ला नि, होइन र? दर्शकहरू, पासपोर्ट बनाउनेहरूको सङ्ख्या बढी हुँदैमा सेवाग्राहीलाई शास्ति दिन जरुरी हुँदैन अथवा शास्ति दिइनुहुन्न। व्यवस्थापन गर्न नजान्दा, नसक्दा र नचाहँदा यस्तो समस्या हुन्छ। सङ्ख्या बढी हुँदैमा सेवाको गुणस्तर झुर हुने भइदिएको भए आज चीन जस्तो धेरै जनसङ्ख्या बोकेको मुलुक सबैभन्दा पछाडि पर्नुपर्ने थियो, होइन र? हेरौँ यो रिपोर्ट। राहदानी विभागमा सेवाग्राहीले भोगिरहेको शास्तिबारे यथार्थ बुझ्न आइतबार समय चक्रको टोली बिहानै विभाग पुगेको थियो। विभागमा जे देखियो यो यहाँको सधैँको दृश्य हो। भोग्नेका लागि शास्ति हो। वर्षौंदेखि यही समस्या छ। सुधारको प्रयत्न खासै छैन। विभागमा कयौं महानिर्देशक तथा कर्मचारीहरू फेरिए, मन्त्रालयमा मन्त्रीहरू फेरिए, देशमा प्रधानमन्त्रीहरू फेरिए, विदेश जाने युवाका पीर व्यथा फेरिएनन्। व्यथाको सुरुवात यतैतिरबाट हुन्छ। विभागको गेटमै छापिएको सूचना अनुसार दैनिक 800 जनाले मात्र सेवा पाउँछन्। सो संख्याभन्दा माथि सेवाग्राही आए अर्को कार्यदिनको टोकन दिने गरिन्छ। त्यो टोकन बाँड्ने काम समेत दिउँसो 1 बजेपछि भने बन्द हुने गर्छ। अर्थात् कुनै सेवाग्राहीको पालो 800 जना भित्र नआए उसको काम त्यो दिन हुँदैन। अझ 1 बजेपछि पुगे त टोकन समेत पाउँदैन। आयो ठ्याक्क बनायो, ठ्याक्क जान पाउनु पर्ने। हामी उहाँ नवलपरासीदेखि आएको मान्छे रातभरि आएर बसेर अब पासपोर्ट बनाउने कतिखेर हो, छाप लाउने कतिखेर हो, बन्ने कतिखेर हो, अझै पनि बस्नुपर्ने अवस्था हुनसक्छ। मान्छेले कतिपयले पैसा लिएर आएन होला, आजको हिसाब गरेर लिएर आएको हुन्छ। त्यही अनुसारले पुग्दैन भने जस्तो, अनि त्यो गाह्रो छ क्या बहुत। टोकन पाइसकेपछि अन्य प्रक्रियामा समेत शास्ति कम हुँदैन। छिटै राहदानी बनाउने तथा विदेश जान चाहनेहरूको ठूलो संख्याका कारण प्रत्येक चरणमा लाइनमा बस्नुपर्छ। विभागका अनुसार अहिले पनि विभागमै आएर 1000 र बाहिर जिल्लाबाट आएका तथा अन्य कूटनीतिक नियोगहरू समेत गरेर दैनिक 2500 बढी राहदानी प्रिन्ट हुँदै आएको छ, जसले देशप्रति युवामा देखिएको असन्तुष्टिको पाटो समेत उजागर गर्छ। विभाग भने राम्रो गर्न खोज्दै पनि बजेट तथा जनशक्ति अभावका कारण कतिपय समस्या देखेर पनि नदेखे झैँ गर्न परिरहेको बताउँछ। यो वर्ष दशैं अगाडि राहदानी लिने संख्या अचानक बढेका कारण पनि समस्या अलि बढी देखिएको विभागको भनाइ छ। अर्थात् मेसिन रिडेबल पासपोर्ट एमआरपी जारी भएको सन् 2010 देखिको तथ्याङ्कमा यो सिजनमा राहदानी लिने संख्या घटेको देखिन्छ। अर्थात् दैनिक 200 जना विदेशिदा 2500 राहदानी छापिनु आफैमा पूर्व अनुमान भन्दा बाहिरको कुरा भएको उनीहरूको दाबी छ।
हामीलाई जसरी सेवा दिँदैछौँ त्यो अनुसारको फ्लेक्सिबिलिटी पनि हुनपर्छ। त्यो फ्लेक्सिबिलिटीमा यो ठाउँमा बसेर राम्रो गर्न खोज्दै पनि अप्ठ्यारो कहाँ पर्ने हो भने हामीसँग बजेट हुँदैन, बजेट पर्याप्त हामी चलाउन पाउँदैनौँ, हामीले दरबन्दी थपघट गर्न पाउँदैनौँ। यो सिजनमा जहिले पासपोर्ट लिनेको सङ्ख्या घटेको छ। यो भदौ असार साउन भदौ असोज घट्ने महिना हो अनि दसैँ तिहार मानिसकेपछि छठ मानिसकेपछि फेरि बढ्ने समय हो। त्यस कारणले हाम्रो ग्राहकहरूको पनि प्रेडिक्टेबिलिटीमा क्वेसन छ। उहाँहरूले किन अहिले बनाउँदै हुनुहुन्छ? तपाईँले अघि प्रश्न गर्दा 1500 मान्छे जाँदै गर्दा भन्नुभयो, अहिले त 200 नि गएको छैनन्। विभागका अनुसार जिल्लाबाटै राहदानीको आवेदन दिनेहरूको 9 कार्यदिनमा राहदानी प्रिन्ट भइसकेको हुन्छ भने 1 महिनामा जिल्लामै पुगिसकेको हुन्छ। अब हुलाक र हवाई सेवा प्रदायकहरूसँग समेत सहमति भइसकेकाले यो समय अवधि अझ कम हुँदैछ। कसैलाई अचानक राहदानी चाहिए मात्र विभागमै आएर आवेदन दिने हो, तर राहदानी तीव्र प्रिन्टको सेवालाई पैसासँग जोडेर बुझिएकाले विभागमा चाप बढेको उनीहरूको भनाइ छ। चाहिएको बेला मात्र नवीकरण गर्दा हुने नियम भए पनि त्यसको बुझाइ अभावमा म्याच सकिन साथ काम नै नभए पनि नवीकरणका लागि आउनेले समेत समस्या निम्तिएको विभागका पदाधिकारीहरू बताउँछन्। हामीले द्रुत सेवालाई चाहिँ शुल्कसँग मात्रै जोड्न थाल्यो मान्छेहरूले पछि किनभने यो बिचमा कोभिडको टाइममा समयमा राहदानी पनि पुग्न सकेन। त्यसकारण सबै मान्छेहरू मलाई हतार छ भनेर आउन थाल्नुभयो। राहदानी एक्सपायर हुन साथै बनाइहाल्नुपर्छ भन्ने पनि रहेछ, त्यो पनि म धेरै बुझ्छु। तर अरू मालपोत समयमा नतिरेको जरिवाना जस्तो अथवा ड्राइभिङ लाइसेन्स नवीकरण नगर्दा लागेको जरिवाना जस्तो हुँदैन। यो चाहिँ जब तपाईँलाई चाहिन्छ त्यतिखेर बनायो भने भइहाल्छ। त्यो सकिना साथ बनाइहाल्नु पर्ने डकुमेन्ट यो होइन। अहिले अनलाइन भनिएको व्यवस्था अनुसार फर्म भरेपछि यो विभागको प्रणालीमा आइसक्ने भए पनि अन्य भेरिफिकेसन तथा कागजपत्र पुगे नपुगेको जाँच गर्ने लगायतका प्रक्रियाका लागि व्यक्ति स्वयं आउनुपर्ने बाध्यता नै रहेको विभाग बताउँछ। फलत अनलाइन भनिएको यो प्रणाली समेत खासै प्रभावकारी देखिएको छैन। यस्तो समस्या न्यूनीकरणका लागि तथा पुनः अनलाइन गर्ने प्रक्रिया राष्ट्रिय परिचय पत्रका लागि सरकारले सङ्कलन गरिरहेको सबै नागरिकको प्रारम्भिक विवरण सङ्कलन पुरा हुन आवश्यक छ, जसमा नागरिकको नागरिकता, ल्याप्चे लगायतका सम्पूर्ण विवरण समेटिएको हुन्छ। तर अब नोभेम्बर 11बाट ई पासपोर्टमा जाने भएकोले यस्ता धेरै समस्या समाधान हुने विभागको विश्वास छ। होइन, हाम्रै शुल्क पनि महँगो छ, त्यसमाथि अतिरिक्त उहाँहरूको होटल बसाई यातायात खर्च त्यो सबै गर्दाखेरि राहदानी असाध्यै महँगो भयो। त्यो हामीले पनि महसुस गरेका छौँ र त्यसैलाई घटाउने कोसिस स्वरूप सरकारले आफैले लागत बेहोरेर भए पनि यो भन्दा स्तरीय र महँगो राहदानी यही शुल्कमा फेरि पनि फर्महरू जिल्लाबाट नआइकन वान वे रूपमा प्रिन्ट गरेर पठाउने तयारी स्वरूप हामीले यो कामहरू गरिरहेछौँ। नेपालभन्दा 100 गुणा बढी जनसङ्ख्या भएका देशहरूमा समेत राहदानी बनाउन नेपालीले जस्तो शास्ति बेहोर्नु पर्दैन। तर त्यसका लागि उनीहरूले सबै नागरिकको प्रारम्भिक विवरणहरू सङ्कलन गरिसकेका हुन्छन्, जसको प्रयोग सवारी चालक अनुमति पत्र, राहदानी लगायतमा प्रयोग गर्दा काम छिटो, छरितो र कम खर्चिलो बन्छ, जुन अवस्था नेपालमा छैन। त्यसैले प्रत्येक पल्ट र प्रत्येक कार्यालयमा कागजातको ठेली नै बोकेर हिँड्नु परेको छ, जसले सेवा समेत चुस्त र छरितो बन्न सकेको छैन भने नागरिक दुःख र शास्ति भोग्न बाध्य बनिरहेका छन्। राहदानी विभागमा 2 शिफ्टमा काम हुन्छ। कार्यालय बिहान 8 बजेदेखि नै खुल्छ। यति मात्रै सुधारले सेवाग्राहीले सेवा पाएका छैनन्। सेवा केन्द्र थप्ने, कर्मचारी थप्ने, काम गर्ने समय बढाउने अनि सार्वजनिक बिदाको दिन पनि कार्यालय सञ्चालन गर्ने, दैनिक जति सेवाग्राहीलाई सेवा दिन सकिन्छ उनीहरूका लागि पहिले नै अनलाइनबाट कुपन जारी गर्ने, यस्ता काम अहिले पनि गर्न सकिन्छ। प्रश्न यति मात्रै हो, यो काम गरिदिने चाहिँ कसले? दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।